यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट समाचार सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। पाल्पाको रैनादेवी छहरा गाउँपालिका खुर्सानेमा बस दुर्घटना हुँदा 6 जनाको मृत्यु। पेट्रोलियम पदार्थको मूल्य तत्काल घटाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। आजदेखि 1 महिना लामो स्वस्तानी व्रत प्रारम्भ। पानी नपरेका कारण काठमाडौँ उपत्यका सहित तुलसीपुर र धनकुटाको हावा स्वास्थ्य मापदण्डभन्दा बढी प्रदूषित रहेको जल तथा मौसम विज्ञान विभागद्वारा जानकारी। र 3 दिन यता 11 चरणसम्म भएको मतदानबाट पनि अमेरिकी संसद सभामुख चुन्न असफल। सुरेश, के छ खबर? कहाँ छौ? मेरो सब ठिक छ यार, अफिसमा छु। अनि घर तयार भयो तिम्रो? घर त तयार भयो यार। अब घरमा इन्टरनेट, टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो। अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको। म त 15 वर्ष भयो यार देशबाट टाढा भएको। सजेस्ट गर न यार, कुन राम्रो होला? इन्टरनेट, टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको फाइबर टु द होम FTTH सेवा लिहाल। तिमीलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ। ढुक्क भएर लिँदा हुन्छ। ल, गजब भएछ। मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएपछि थ्याङ्क यू यार। थ्याङ्क यू मलाई भन्दा नेपाल टेलिकमलाई भन। जनतालाई निरन्तर सेवा दिँदै आएको छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। समाचार अब विस्तारमा। पाल्पाको रैनादेवी छहरा गाउँपालिका वडा नम्बर 8 खुर्सानेमा गैराती बस दुर्घटनामा 6 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा पाल्पा रैनादेवी छहरा 8 की 36 वर्षीय निर्मला घिमिरे, सोही स्थानकी 11 वर्षीय सरुमाया घिमिरे, 54 वर्षीय खिमकुमारी राणा, 40 वर्षीय गुना कुमारी गाहा, 21 वर्षीय दानकुमारी खत्री र 19 वर्षीय बीमा पाण्डे रहेको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी वीरेन्द्र थापाले जानकारी दिनुभयो। रूपन्देहीको सालझण्डीबाट यात्रु लिएर पाल्पाको खुर्साने जाँदै गरेको यात्रुवाहक बस खुर्साने पुग्नै लाग्दा गैराती 9:30 बजे मधुवन टारी फाँट नजिकै राधादी गैरामा दुर्घटना भएको हो। दुर्घटनामा घाइते भएका अन्य 18 जनालाई लुम्बिनी प्रादेशिक अस्पताल बुटवल पठाइएको पाल्पाबाट हाम्रा संवाददाता विष्णु खनालले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पेट्रोलियम पदार्थको मूल्य तत्काल घटाउन निर्देशन दिनुभएको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घटेकाले सोही बमोजिम मूल्य समायोजन गरी मूल्य कटौती गर्न प्रधानमन्त्रीले निर्देशन दिनुभएको उहाँको सचिवालयले जनाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हिजो वाणिज्य तथा आपूर्ति सचिवलाई प्रधानमन्त्री प्रचण्डले आम जनतालाई राहतको अनुभूति हुने गरी पेट्रोल र डिजेल तथा हवाई इन्धनको मूल्य कटौती गर्न निर्देशन दिनुभएको हो। आपूर्ति सचिव नेपाल आयल निगमको अध्यक्ष रहने व्यवस्था छ। निगमको पछिल्लो विवरण अनुसार 15 दिनमा 79 करोड़ रुपियाँ नाफा हुने देखिएको छ। 18 अर्ब रुपियाँ बराबरको रकम तिर्नुपर्ने दायित्व रहेको भन्दै मूल्य घटाउन चौतर्फी रूपमा निगमलाई दबाव परे पनि अस्वीकार गर्दै आएको छ। लगातार अन्तर्राष्ट्रिय बजारमा मूल्य ओह्रालो लागे पनि दायित्व बाँकी रहेको भन्दै मूल्य घटाउन निगम तयार नभएपछि प्रधानमन्त्रीले नै हिजो निर्देशन दिनुभएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार प्रेस स्वतन्त्रता र पत्रकारको हितप्रति संवेदनशील रहेको बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो नेपाल पत्रकार महासंघको प्रतिनिधि मण्डलसँगको भेटमा प्रधानमन्त्री प्रचण्डले सरकार पत्रकार महासंघसँग सहकार्य गरेर अगाडि बढ्न तयार रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले मुलुकका लागि केही नयाँ गर्ने संकल्पसहित प्रधानमन्त्रीको जिम्मेवारी लिएकाले आफ्नो कार्यकालमा कुनै पनि नराम्रो काम हुन नदिन सचेत रहेको पनि बताउनुभयो। भेटमा महासंघका अध्यक्ष विपुल पोखरेलले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई केन्द्रमा राखेर नीति कानून तथा व्यवहार गर्न प्रधानमन्त्री समक्ष आग्रह गर्नुभएको थियो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले नागरिकका आवश्यकतालाई प्राथमिकतामा राखेर सरकारले न्यूनतम साझा कार्यक्रम ल्याउन लागेको बताउनु भएको छ। सिंहदरबारमा हिजो बसेको मन्त्री परिषदको बैठकपछि संचारकर्मीहरूसँग कुराकानी गर्नुहुँदै गृहमन्त्री लामिछानेले जनादेश अनुसार सरकारमा सहभागी दलका एजेण्डालाई सम्बोधन गर्ने गरी न्यूनतम साझा कार्यक्रम ल्याउन लागेको उल्लेख गर्नुभयो। न्यूनतमको हामी अन्तिम चरणमा पुगेका छौँ। सम्भवतः आज बेलुकासम्म सकिन्छ होला। भोलिसम्म सक्ने योजना छ। तैपनि केही छुटपुट छ भने आज बैठक बस्दै हुनुहुन्छ। हरेक राजनीतिक दलबाट प्रतिनिधित्व गर्नुहुने साथीहरू हुनुहुन्छ। हाम्रो अपेक्षा भोलिसम्ममा यो सक्छौँ भन्ने छ। त्यसलाई सार्वजनिक यस पछाडि कहिले गर्ने भन्ने निर्णय हुन्छ। मन्त्री लामिछानेले सरकारमा सहभागी दलहरूको राजनीतिक पृष्ठभूमि फरक भए पनि जनतालाई प्राथमिकतामा राखेर सेवा दिने कुरामा सबै एकमत भएकाले कुनै विवाद नरहेको पनि बताउनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिनुभएपछि राजधानी विभागको सफ्टवेयर व्यवस्थापनको जिम्मा लिएको आइडिमिया कम्पनीले आफ्ना उच्च तहका प्राविधिकलाई नेपाल पठाएको छ। त्रिपुरेश्वर स्थित राजधानी विभागको सफ्टवेयरमा समस्या देखिएको भन्दै विभागले पूर्ण सेवा दिन नसकिने सूचना जारी गरेपछि प्रधानमन्त्री कार्यालयले तत्परता लिँदै सफ्टवेयर र प्रणालीको अनुगमन र निरीक्षण गरेपछि कम्पनीले आफ्ना विशेषज्ञ पठाएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। नेपाली कंग्रेसले संसदीय दलको बैठक बोलाएको छ। सिंहदरबार स्थित कांग्रेस संसदीय दलको कार्यालयमा भोलि शनिबार दिउँसो 1 बजे बैठक बोलाइएको हो। सभापति शेरबहादुर देउबा संसदीय दलको नेतामा पुनः निर्वाचित हुनुभएपछि पहिलो पटक कांग्रेस संसदीय दलको बैठक बस्न लागेको हो। नेकपा एकीकृत समाजवादी केन्द्रीय सचिवालय बैठकले वाम एकताका लागि 4 सदस्यीय कार्यदल गठन गरेको छ। हिजो पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको केन्द्रीय सचिवालय बैठकले पार्टीका महासचिव बेदुराम भूषालको संयोजकत्वमा गंगालाल तुलाधर, प्रकाश ज्वाला र विजय पौडेल रहने गरी 4 सदस्यीय वाम एकता कार्यदल गठन गरेको पार्टीका प्रवक्ता एवं उपमहासचिव जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। कार्यदलले वामपन्थीहरूसँग छलफल परामर्श गर्ने र वाम एकताका लागि व्यक्ति र संस्थालाई जोड्ने काम गर्ने प्रवक्ता एवं उपमहासचिव खतिवड़ाले बताउनुभयो। उहाँले वर्तमान सरकारलाई समर्थन गर्ने वा नगर्ने भन्ने बारेमा सरकार पक्षका पार्टीहरूले नै औपचारिक प्रस्ताव नगरेको बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले देशको आर्थिक विकासका लागि किसान र उद्योगी व्यवसायीको मनोबल बढाउन ध्यान दिनुपर्ने बताउनु भएको छ। नेपाल जुत्ता चप्पल उत्पादक संघले काठमाडौँमा आयोजना गरेको अन्तर्राष्ट्रिय जुत्ता चप्पल औद्योगिक प्रदर्शनीको हिजो उद्घाटन गर्नुहुँदै राष्ट्रपति भण्डारीले किसान र उद्योग व्यवसायीको मनोबल बढाउन सके मात्रै देशले आर्थिक विकास गर्न सक्ने बताउनुभयो। राष्ट्रपति भण्डारीले देशमा उपलब्ध साधन स्रोतको दिगो उपयोग गरी स्वदेशी उत्पादनमा जोड़ दिन सके चुलिदो व्यापार घाटा कम गर्न सहयोग पुग्ने बताउनुभयो। मुलुकभित्र उपलब्ध स्रोत र साधनको दिगो उपयोग गर्दै स्वाधीन र आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र निर्माण गर्न स्वदेशी उत्पादनमा वृद्धि गर्नु अत्यावश्यक छ। नेपाली श्रम, सिप र कच्चा पदार्थबाट नेपालमै उत्पादित सामग्रीहरूको निकासी प्रवर्धन गर्न सके मात्र हाल मुलुकले बेहोरिरहेको चुलिदो व्यापार घाटालाई सन्तुलनमा ल्याउन सकिन्छ। यसका लागि कृषि उत्पादन बढाउने, वन पैदावार र जडीबुटीमा आधारित आयात प्रतिस्थापन गर्ने तथा पर्यटन प्रवर्धन र जलविद्युतको स्वदेशी खपतमा जोड दिने नीतिहरू नेपाल सरकारले अवलम्बन गर्नु अति आवश्यक छ। राष्ट्रपति भण्डारीले आर्थिक विकासका लागि पहिचान गरिएका तुलनात्मक लाभका क्षेत्रहरूमा लगानी बढाउन र स्वदेशी उद्योगहरूलाई प्रतिस्पर्धी बनाउन सरकार र निजी क्षेत्रले सहकार्य गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा बिना विभागीय मन्त्री दामोदर भण्डारीले निजी क्षेत्रसँगको सहकारी बिना सरकारले लिएको आर्थिक विकासको लक्ष्य हासिल हुन नसक्ने बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले बैंकहरूमा देखिएको तरलताको समस्या र निरन्तर बढ्दै गएको ब्याज दरका कारण साना लगानीका उद्योगहरू बन्द हुने अवस्थामा पुगेकाले त्यसतर्फ सरकारको ध्यान जानुपर्ने बताउनुभयो। बागमती प्रदेशका प्रमुख यादवचन्द्र शर्माले मुख्यमन्त्री नियुक्तिका लागि दावी पेश गर्न आह्वान गर्नुभएको छ। प्रदेश प्रमुख शर्माले यही पुस 25 गते सोमबार अपराह्न 4 बजेसम्म दावी पेश गर्न हिजो आह्वान गर्नुभएको प्रदेश प्रमुखको कार्यालयले जनाएको छ। लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमित शेरचनले मुख्यमन्त्री नियुक्तिका लागि दावी पेश गर्न आह्वान गर्नुभएको छ। लुम्बिनी प्रदेशको मुख्यमन्त्री नियुक्तिका लागि यही पुस 27 गते बुधबार दिउँसो 4 बजेभित्र दावी पेश गर्न आह्वान गरिएको लुम्बिनी प्रदेश प्रमुख कार्यालयका प्रवक्ता चिरञ्जीवी पौडेलद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। त्यस्तै गण्डकी प्रदेशका प्रदेश प्रमुख पृथ्वीमान गुरुङले पनि मुख्यमन्त्री नियुक्तिका लागि दावी पेश गर्न आह्वान गर्नुभएको छ। प्रदेश प्रमुख गुरुङले यही पुस 25 गते सोमबार दिउँसो 4 बजेभित्र दावी पेश गर्न आह्वान गर्नुभएको प्रदेश प्रमुखको कार्यालयका प्रवक्ता चण्डी प्रसाद अर्यालले जारी गर्नुभएको विज्ञप्तिमा उल्लेख छ। नेपालको संविधानको धारा 168 को उपधारा 1 बमोजिम कुनै पनि दलको स्पष्ट बहुमत प्राप्त नभएकाले उपधारा 2 बमोजिम मुख्यमन्त्री नियुक्तिका लागि दावी पेश गर्न आह्वान गरिएको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले नागरिकको सेवा प्रवाहलाई प्रभावकारी बनाउन हिजोदेखि विभिन्न सेवा प्रवाहमा समय कार्ड अर्थात् टाइम कार्ड लागू गरेको जनाएको छ। यस्तै गुनासो सुन्न प्रमुख जिल्ला अधिकारी आफै सक्रिय हुनुहुनेछ भने 65 वर्ष माथिका नागरिकलाई सेवा दिन सहयोगी खटाउन थालिएको छ। अन्य
अशक्त दुधे बालक बोकेका महिला लगायतलाई भने लाइनमा नराखी सेवा प्रवाह गर्ने व्यवस्था पनि मिलाइएको छ। यसले प्रशासनको सेवा प्रवाहलाई चुस्त बनाउने र नागरिकको सेवा प्रवाह प्रभावकारी हुने विश्वास रहेको प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले बताउनुभयो। कार्यालयबाट उपलब्ध हुने विभिन्न 10वटा सेवा प्रवाहका लागि समय तोकिएको र 4वटा सेवामा भने हिजैदेखि समय कार्ड लागू भएको छ। काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी देवी पाण्डे खत्रीका अनुसार नयाँ नागरिकता, संघ संस्थाको नवीकरण, नाबालक प्रमाणपत्र प्राप्ति र मुद्दाको पेशी तथा तारिखमा समय कार्ड लागू गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सेवा प्रवाह प्रभावकारी बनाउन निर्देशन दिनुभएपछि विभिन्न मन्त्रालयले पनि प्रयास अघि बढाएका छन्। त्यसक्रममा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले मातहतका निकायहरूमा सुधार प्रक्रिया अगाडि बढाएको छ। सेवा प्रवाहका दृष्टिकोणले संवेदनशील मानिएको दिल्ली बजार भूमि सुधार तथा मालपोत कार्यालयको निरीक्षण गर्दै मन्त्रालयका सचिव डाक्टर दामोदर रेग्मीले कार्यालयका काम कारबाही अनुगमन गर्नुभएको छ। विभागका महानिर्देशक सहितको टोलीसहित दिल्ली बजार पुग्नुभएका सचिव डाक्टर रेग्मीले सेवा प्रवाह गुनासो रहित, झन्झट मुक्त र पारदर्शी बनाई सहजतापूर्वक कार्य सम्पादन गर्न आग्रह गर्नुभयो। आजदेखि स्वस्तानी व्रत प्रारम्भ भएको छ। आजदेखि माघ स्नान गर्ने र अधिकांश हिन्दू नेपालीका घरमा सात्विक भावले श्रद्धा भक्तिपूर्वक श्री स्वस्तानी परमेश्वरीको पूजा आराधना गरी स्वस्तानी कथा सुन्ने र सुनाउने गरिन्छ। स्वस्तानी व्रत कथा सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले महादेव स्वामी पाऊँ भनी बालुवाको शिवलिङ्ग बनाई निराहार रहेर तपस्या गरी मनोकांक्षा पूर्ण भएको कथासँग जोडिएको छ। शिव पार्वतीको विवाह भइसकेपछि लोक कल्याणका निम्ति परम्परागत रूपमा सोही व्रतकथा प्रचलित हुँदै आएको मानिन्छ। पौष शुक्ल पूर्णिमादेखि शुरू गरिने श्री स्वस्तानीको व्रत पूजन तथा कथा श्रवण गर्ने क्रम माघ शुक्ल पूर्णिमासम्म 1 महिना जारी रहन्छ। यसै अवसरमा काठमाडौँको उत्तर पूर्वी भेगमा रहेको साँखुमा अवस्थित साली नदीमा 1 महिनाको मेला लाग्ने गर्छ। पानी नपरेका कारण केही दिनदेखि काठमाडौँ उपत्यका सहित देशभर प्रदूषण बढेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार पानी नपरेका कारण तराईमा हुस्सु लाग्न थालेको र वायु प्रदूषण दिनौं बढ़िरहेको छ। हावाको गुणस्तर सूचक मापन एयर क्वालिटी इन्डेक्सको हिजोको तथ्याङ्क अनुसार भक्तपुर, काठमाडौँ, तुलसीपुर र धनकुटाको हावा अस्वस्थकर रहेको छ। काठमाडौँको एयर क्वालिटी इन्डेक्स 153 रहेको छ। यस्तै भक्तपुरको 154, तुलसीपुरको 108 र धनकुटाको 100 रहेको विभागले जनाएको छ। एयर क्वालिटी इन्डेक्स सूचकाङ्क 100 देखि 150 सम्म पुग्दा बालबालिका तथा वृद्ध र श्वास प्रश्वास सम्बन्धी रोगीलाई अस्वस्थकर तथा 150 भन्दा माथि पुग्नु सबैका लागि अस्वस्थकर मानिन्छ। सामान्यतया 0 देखि 50 सम्मको एयर क्वालिटी इन्डेक्सलाई राम्रो मानिन्छ। विगत केही दिनदेखि बढेको चिसो र शीतलहरका कारण मध्य तराईका जिल्लाहरूको जनजीवन प्रभावित भएको छ। चिसो बढेसँगै नारायणी अस्पताल लगायत वीरगंजका 1 दर्जन बढी अस्पतालमा रुगाखोकी, श्वास प्रश्वास, दम, कोल्ड डायरियाका बिरामीको संख्या बढेको छ। वीरगंजबाट संवाददाता ध्रुव अधिकारीको यो रिपोर्ट। केही दिन यता बढ्दै गएको कठ्याङ्ग्रिदो चिसो र शीतलहरका कारण मध्य तराईको बारा, पर्सा, रौतहट लगायतका जिल्लाहरूको जनजीवन प्रभावित भएको छ। चिसो बढेसँगै नारायणी अस्पतालमा बिरामीको चाप समेत बढेको वरिष्ठ फिजिसियन डाक्टर निरज सिंहले बताउनुभयो। जाडोले गर्दाखेरि रक्तधमनीहरू संकुचित भएर कोरोनरी आर्टरी स्पाज्म भन्छौँ, जसले गर्दा हार्ट एट्याक हुने, प्यारालाइसिस हुने यस्तो रोगहरूको संख्या बढी देखिन्छ। र हामी यहाँ पहिलादेखि नै अब बिडी सिगरेट खाने मान्छेहरू धेरै छन्। दम फुल्ने, यो रोगीहरूको संख्या धेरै नै बढी छ। अस्पताल आउने बिरामीहरूको चाप नै यहरूको हुन्, श्वासमा भएर आउने, मुटु दुख्यो भनेर आउने, प्यारालाइसिस भएर आउने र बच्चाहरूमा चाहिँ डायरिया, रुगाखोकी र निमोनिया जस्तो समस्याहरू देख्छौँ। कठ्याङ्ग्रिदो चिसोले विपन्न वर्गका परिवार, बालबालिका, दीर्घरोगी, मजदुर, ज्येष्ठ नागरिक लगायतलाई समस्या भएको छ। चिसो तथा जाडोबाट प्रभावित वीरगंजका स्थानीय बासिन्दा जाडो बढेसँगै वीरगंज महानगरपालिकाले विभिन्न स्थानमा दाउरा वितरण गरी आगो ताप्ने व्यवस्था मिलाएको छ। महानगरपालिकाले जाडोबाट बचाउन गरेको प्रयासका सम्बन्धमा वीरगंज महानगरपालिकाका नगर प्रमुख राजेश मान सिंह, वीरगंज महानगरपालिकाले वडा अध्यक्षजीको संलग्नतामा हामीले प्रत्येक वार्डमा आगो ताप्नलाई दाउरा दिएका छौँ। प्रत्येक वार्डमा जुन विपन्न परिवारहरू छन् उनीहरूलाई चाहिँ कम्बल पनि वितरण गर्दैछौँ। चिसोमा रोगहरू लाग्ने गरेछ त्यसको विषयमा पनि हामीले जनतालाई स्वास्थ्य शाखा मार्फत सचेत गराउँछौँ।
पाउँदैछौँ। पर्सा जिल्लामा जिल्ला विपद व्यवस्थापन केन्द्रले जाडोबाट प्रभावित क्षेत्रमा पालिकाहरू मार्फत दाउरा वितरण तथा न्यानो कपडा वितरणलाई अगाडि बढाएको छ। पर्साका सहायक प्रमुख जिल्ला अधिकारी भीमकान्त पौडेल। जिल्ला विपद व्यवस्थापन समितिसँगै स्थानीय विपद व्यवस्थापन समिति पनि स्थानीय पालिकाहरूमा रहेको छ। विभिन्न निकायको जिम्मेवारी डिफाइन गर्दाखेरि हामीले वन कार्यालयलाई चाहिँ दाउरा उपलब्ध गराउने भन्ने मेन जिम्मेवारी तोकिएको छ। न्यानो कपडा लगायत अन्य कुराहरू वितरणको सन्दर्भमा चाहिँ हामीले सरकारी गैर सरकारी निजी क्षेत्रसँग समन्वय गरेर भण्डोर मार्फत वितरण गर्नुपर्छ भन्ने हिसाबले सबैलाई जानकारी गराएका छौँ। जाडो बढेसँगै वीरगञ्ज लगायत 12 पर्साका अधिकांश पालिकाले निजी तथा सामुदायिक विद्यालयहरू समेत बन्द गरेका छन्। ध्रुव अधिकारी, रेडियो नेपाल, वीरगञ्ज। जुम्लाको तिला गाउँपालिका 3 स्थित त्रिवेणीमा अटो रिक्सा दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। रारा लिहीबाट जुम्ला सदरमुकाम खलङ्गा बजार जाँदै गरेको अटो रिक्सा हिजो दिउँसो तिला नदीमा खस्दा जिल्लाको तातोपानी गाउँपालिका 1 बाइराकाका 29 वर्षीय पूरन सार्की र तिला 3 का 21 वर्षीय आकाश थापाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय जुम्लाका प्रहरी नायब उपरीक्षक नरेन्द्र चन्दले जानकारी दिनुभयो। त्रिभुवन विश्वविद्यालय विद्यार्थी कल्याण परिषदले स्वतन्त्र विद्यार्थी युनियन सोबिउ निर्वाचन आगामी चैत 5 गते गर्न त्रिवी कार्यकारी परिषदलाई सिफारिस गरेको छ। त्रिवी विद्यार्थी कल्याण परिषदको हिजो बसेको बैठकले सोबिउ निर्वाचन आगामी चैत 5 गते गर्न त्रिवी कार्यकारी परिषदलाई सिफारिस गरेको विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयका निर्देशक पशुपति अधिकारीले जानकारी दिनुभयो। यसअघि फागुन 28 गते निर्वाचनको तयारी गरेको त्रिवीले सबै संगठनले चैत 5 गते सोबिउ निर्वाचनमा सहमति जनाएकाले सिफारिस गरिएको निर्देशनालयका निर्देशक अधिकारीले बताउनुभयो। बाँकीको नेपालगञ्ज उपमहानगरपालिकामा दादुराको प्रकोप फैलिएको छ। पुस 18 गते वडा नम्बर 7 का एकै परिवारका 4 जना बालबालिकामा दादुरा पुष्टि भएपछि जाँच शुरू गर्दा 4 दिनको अवधिमा नेपालगञ्जका 6 वटा वडाका 28 जना बालबालिकामा दादुरा देखिएको नेपालगञ्ज उपमहानगरपालिकाले जनाएको छ। नेपालगञ्जबाट संवाददाता नवीन गिरीको यो रिपोर्ट। दादुराको महामारी फैलिएपछि प्रभावित क्षेत्रमा दादुरा रुबेलाका शंकास्पद बिरामीहरूको जाँच, परीक्षण तथा व्यवस्थापन शिविर शुरू गरिएको छ। दादुराको महामारी देखिएपछि स्वास्थ्य कार्यालय बाँके, नेपालगञ्ज उपमहानगरपालिका, विश्व स्वास्थ्य संगठन, युनिसेफ, चिकित्सक, वडा स्वास्थ्य कर्मीको टिम प्रभावित क्षेत्रमा परिचालन भएको छ। नेपालगञ्जका वडा नम्बर 5, 7 र 8 मा दादुरा प्रकोपकै रूपमा फैलिएको नेपालगञ्ज उपमहानगरपालिकाका स्वास्थ्य महाशाखा प्रमुख रामबहादुर चन्दले बताउनुभयो। महिला पठाएको छ अनि पोस्टर पम्पहरू बाँडिरहेको छ। अर्को चाहिँ उपचार गरिरहेको छ। जो बिरामीको शङ्का छ त्यस्ता बिरामीलाई चाहिँ औषधि दिने एकदम सकारात्मक खालको भयो भने अलग्गै राख्ने क्या घरमा पनि कोप नलागेको चाहिँ लिस्टिङ गरेर अब लगत्तै हामी चाहिँ 1 हप्ता भित्र चाहिँ सबैलाई चाहिँ कोप लाउँछौँ हामीले। स्क्रिनिङमा खटिनुभएका भेरी अस्पताल नेपालगञ्जका बालरोग विशेषज्ञ डाक्टर विष्णु थापाले समुदाय स्तरमै दादुरा फैलिएको बताउनुभयो। दादुरा श्वास प्रश्वासका माध्यमबाट तीव्र गतिमा सर्ने अत्यन्तै संक्रामक रोग भएकाले बालबालिकालाई भिडभाडबाट टाढै राख्न चिकित्सकहरू सुझाव दिन्छन्। बालरोग विशेषज्ञ डाक्टर थापा मास ट्रान्समिसन हुने एरिया जुनमा बच्चाको ज्यादा मुभमेन्ट हुन्छ नि त्यस्तो एरियामा बरु छुट्टी दिएको भयो। अहिले कुहिरोले गर्दाखेरि हामीले हाँसो गऱ्यो भने भाइरल पार्टिकलहरू वातावरणमा धेरै समयसम्म रहन्छ। त्यसमा छुट्टी दियो भने एपिडेमिक हुनबाट चाहिँ एकदम कन्ट्रोल हुन्छ। दादुराबाटै वडा नम्बर 5 का 2.5 वर्षीय बालकको मृत्यु समेत भएको छ। समुदाय स्तरमा दादुरा फैलिएपछि दादुरा देखिएका बालबालिकालाई आइसोलेट गरेर उपचार गर्ने, वरपरका बालबालिकाको स्क्रिनिङ गर्ने र जनचेतना फैलाउने काम शुरू गरिएको हो। दादुरा श्वास प्रश्वासका माध्यमबाट तीव्र गतिमा सर्ने र फैलिने भएकाले नेपालगञ्जका बालबालिका दादुरा महामारीको उच्च जोखिममा परेका छन्। स्वास्थ्य कार्यालय बाँकेकी प्रमुख सुनिता पौडेल इमिडिएट म्यानेजमेन्ट भनेको अहिलेको लागि हामीले भिटामिन सप्लिमेन्ट र सस्पेक्टेड केसलाई चाहिँ ब्लड स्याम्पल अनि फिभर छ भने युरिन स्याम्पल हामीले पठाइरहेका छौँ। सस्पेक्टेड केसेसहरूलाई पनि लाइन लिस्टिङ गरेर म्यानेजमेन्ट गर्ने भिटामिन ए खुवाउने भनेर चाहिँ हामीले आफैले त्यो गाइडलाइनमा पनि छ, त्यो अनुसार चाहिँ गरेको छ। जनस्वास्थ्य प्रोटोकल अनुसार एउटै समुदायमा 5 जना भन्दा धेरै बालबालिकामा दादुरा देखिए त्यसलाई महामारी मानिन्छ। दादुरा देखिएका बालबालिकालाई आइसोलेट गर्ने, लक्षण चिन्हको आधारमा औषधि दिने, भिटामिन ए दिने, त्यस्ता बालबालिकालाई पर्याप्त मात्रामा तातो झोलिलो खानेकुरा खुवाउने र खोप नलगाएका बालबालिकालाई खोप लगाउन चिकित्सकको सुझाव छ। नवीन गिरी, रेडियो नेपाल, नेपालगञ्ज। अब के अन्तर्राष्ट्रिय समाचार। अमेरिकी संसदको तल्लो सदन प्रतिनिधि सभाको सभामुख चयन अनिश्चिततातर्फ धकेलिएको छ। प्रतिनिधि सभामा बहुमत रहेको रिपब्लिकन पार्टीका नेता केभिन मिकार्थी विगत 3 दिनमा 11 पटक निर्वाचन मार्फत सभामुखमा निर्वाचित हुन असफल भएपछि अमेरिकी संसदमा अनिश्चितता बढेको हो। निर्वाचित हुन 218 मत चाहिनेमा मिकार्थीले आफ्नै पार्टीका सांसदले मत नदिँदा
उहाँको प्राप्त मत 200 को हाराहारीमा रहेको बीबीसीले जनाएको छ। यस्तो अवस्था सन् 1859 पछि पहिलो पटक सिर्जना भएको हो। सन् 1959 मा सभामुख चयन गर्न 10 पटक निर्वाचन गर्नु परेको थियो। अमेरिकाकै उताह राज्यस्थित इनोस शहरमा 5 बालबालिका सहित 8 जनाको गोली हानी हत्या गरिएको छ। अधिकारीहरूले गोली हान्नुका कारण अझै खुलेको छैन। इनोस शहरमा करिब 8000 मानिस बसोबास गर्छन् भने यस घटनाका कारण त्यहाँका मानिसहरू स्तब्ध भएको त्यहाँका शहर व्यवस्थापक रब डटसनलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अब आर्थिक समाचार। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले कृषियोग्य जमिनको संरक्षणमा सबैको समयमै ध्यान जानु जरुरी रहेको बताउनु भएको छ। नेपाल कृषि सहकारी केन्द्रीय संघ लिमिटेडको 15औं वार्षिक साधारण सभामा राष्ट्रिय सभाका अध्यक्ष तिमिल सिन्हाले कृषियोग्य जग्गाको खण्डीकरण र बस्ती विस्तार रोकिनुपर्ने बताउनुभयो। अध्यक्ष तिमिल सिन्हाले स्थानीय तहले कृषि उत्पादनयोग्य जमिनको संरक्षण गर्न नसकेको उल्लेख गर्नुहुँदै कृषि उत्पादन बढाउनका लागि सहकारी संस्थाले सामूहिक कृषि खेतीमा जोड़ दिनुपर्ने बताउनुभयो। अध्यक्ष तिमिल सिन्हाले कृषि उत्पादनलाई निर्यातमुखी बनाउन अर्ग्यानिक उत्पादन, विज्ञ जनशक्तिको सहभागिता र प्रविधिको प्रयोग बढाउनु पर्ने पनि बताउनुभयो। कार्यक्रममा नेपाल कृषि सहकारी केन्द्रीय संघ लिमिटेडका अध्यक्ष खेम बहादुर पाठकले किसानले मल र बिउ समयमा नपाउने अवस्थाको अन्त्य गर्न सके पनि कृषि उत्पादनमा आत्मनिर्भर हुनुसँगै निर्यात पनि गर्न सक्ने अवस्थामा नेपाल पुग्ने बताउनुभयो। काठमाडौँको भिरकुटी मण्डपमा अन्तर्राष्ट्रिय जुत्ता चप्पल औद्योगिक मेला शुरू भएको छ। नेपाल जुत्ता चप्पल उत्पादक संघको आयोजनामा बिहीबारदेखि शुरू भएको मेलामा विभिन्न 90वटा नेपाली र 40वटा विदेशी उद्योगका उत्पादन तथा उत्पादन प्रविधि प्रदर्शनमा राखिएका छन्। अवलोकनकर्ताको अभिरुचि बढाउन तथा युवाहरूलाई नेपाली परम्परागत सिप र प्रविधि प्रति आकर्षित गर्ने उद्देश्यले यस पटकको मेलामा कच्चा पदार्थ उत्पादकहरूलाई समेत सहभागी गराइएको जुत्ता चप्पल उत्पादक संघका अध्यक्ष नानीराज घिमिरेले बताउनुभयो। सो जुत्ता चप्पल औद्योगिक मेला शनिबारसम्म चल्नेछ। प्रदेश नम्बर 1 को ओखलढुङ्गामा यस वर्ष 5 करोड़ रुपैयाँ भन्दा बढीको सुन्तला उत्पादन भएको छ। कृषि ज्ञान केन्द्र ओखलढुङ्गाका अनुसार जिल्लामा 267 हेक्टर क्षेत्रफलमा गरिएको सुन्तला खेतीबाट करिब 850 मेट्रिक टन सुन्तला उत्पादन भएको हो। कृषि ज्ञान केन्द्र ओखलढुङ्गाका कृषि अर्थविज्ञ गणेश अधिकारीले यस वर्ष उत्पादन भएको सुन्तला जिल्लामा प्रति किलो 60 रुपैयाँका दरले बिक्री गर्दा 5 करोड़ भन्दा बढी रकमको भएको बताउनुभयो। सुरेन्द्र मणि त्रिपाठी। अब खेल समाचार। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीका प्रतिनिधि नेपाल आएका छन्। काठमाडौँमा जारी नेपाल टी20 लीग क्रिकेटमा पछिल्लो समय देखिएको विवाद र घटनाक्रमबारे बुझ्न आईसीसीको टोली नेपाल आएको हो। आईसीसीको टोलीले बिहीबार दिउँसो राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङसँग भेटवार्ता गरेको छ। त्यसअघि टोलीले टियु क्रिकेट मैदान पुगेर नेपाल टी20 को एन्टी करप्सन युनिट एम्पायर र खेलाडीसँग भेट गरेको थियो। पछिल्लो समय नेपाल टी20 क्रिकेट लीगमा म्याच फिक्सिङ र स्पट फिक्सिङको गतिविधि भइरहेको चर्चा चलेको छ। यस विषयमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले समेत छानबिन गरिरहेको छ। त्यस्तै राखेपले पछिल्लो समय देखिएको विवाद र घटनाक्रमबारे छानबिन गर्न एकेन्द्र बहादुर कुँवरको संयोजकत्वमा समिति पनि गठन गरिसकेको छ। राखेपले कार्यदललाई सत्य तथ्य छानबिन गरी 15 दिनभित्र परिषद समक्ष प्रतिवेदन बुझाउन निर्देशन पनि दिएको छ। राजधानीमा जारी रहेको पहिलो संस्करणको नेपाल टी20 लीगमा काठमाडौँ नाइट्सलाई पराजित गरेको फार वेस्टर्न युनाइटेडको प्ले अफ सम्भावना कायमै रहेको छ। ट्यु मैदानमा कीर्तिपुरमा फार वेस्टर्नले काठमाडौँसँग 84 रनको जित हात पारेको हो। फार वेस्टर्नले दिएको 198 रनको लक्ष्य पछ्याएको काठमाडौँ 20 ओभरमा 9 विकेट गुमाएर 114 रन मात्र बनाउन सक्यो। त्यसअघि पहिले ब्याटिङ गरेको फार वेस्टर्नले 20 ओभरमा 4 विकेट गुमाएर 197 रन बनाएको थियो। फराकिलो जितसँगै प्ले अफ सम्भावना कायमै राखेको फार वेस्टर्नले 8 खेलमा 2 मा जित हात पारेर 4 अङ्कका साथ अङ्क तालिकाको पुछारमा रहेको छ। हारका बावजुद पनि प्ले अफ सम्भावना कायमै रहेको काठमाडौँको 9 खेलमा 4 जित 5 हार हात पारेको काठमाडौँ 9 खेलमा 8 अङ्कका साथ काठमाडौँ अङ्क तालिकाको तेस्रो स्थानमा रहेको छ। यही संस्करणको पहिलो भेटमा पनि फार वेस्टर्नले काठमाडौँलाई हराएको थियो। अमेरिकाको भुटनिस युथ सकर क्लब यूएसएले 22औं संस्करणको आहारा गोल्ड कप फुटबलको फाइनलमा स्थान बनाएको छ। पोखरा रङ्गशालामा बिहीबार भएको दोस्रो सेमिफाइनलमा चर्च बोइज युनाइटेडलाई 1-0 गोल अन्तरले हराउँदै भुटानिजले फाइनलमा स्थान बनाएको हो।
अझै बम अब मौसम आज देशको पहाड़ी भागमा आंशिक बदली रही बाँकी भागहरूको मौसम सामान्यतया सफा रहनुका साथै तराईका धेरै भागहरूमा हुस्सु कुहिरो लाग्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 16.8 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 3.5 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 91%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 16 देखि 18 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:56 भयो भने सूर्यास्त भरे साँझ 5:24 हुनेछ। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार एकपटक फेरि सुन्नुहोस्। पाल्पाको रैनादेवी छहरा गाउँपालिका खुर्सानीमा बस दुर्घटना हुँदा 6 जनाको मृत्यु। पेट्रोलियम पदार्थको मूल्य तत्काल घटाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। आजदेखि 1 महिना लामो स्वस्तानी व्रत प्रारम्भ। पानी नपरेका कारण काठमाडौँ उपत्यकासहित तुलसीपुर र धनकुटाको हावा स्वास्थ्य मापदण्डभन्दा बढ़ी प्रदूषित रहेको जल तथा मौसम विज्ञान विभागद्वारा जानकारी। र 3 दिन यता 11 चरणसम्म भएको मतदानबाट पनि अमेरिकी संसद सभामुख चुन्न असफल। यसका साथै बिहान 7 बजेको समाचार यही सकिन्छ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्ते।